नमस्कार ताजा खबरको यो फेसबुक पेजलाई हेरेर बस्नुभएका सम्पूर्ण हाम्रा दर्शक दीर्घाहरूमा म रूपणी जिएम स्वागत गर्दछु यतिखेर म फेसबुक यो लाइभमा आइपुगेकी छु र धेरै लामो समयको यो अन्तरालपछि म तपाईँहरूसँग कुराकानी गर्न र तपाईँहरूको प्रतिक्रियाहरू पढ्न र त्योभन्दा पनि महत्त्वपूर्ण विषय चाहिँ अहिले नेपालमा हाम्रो देशमाथि जुन प्रकारले भारतले आफ्नो एउटा एउटा जुन शब्द कुराहरू शब्दहरू हुन्छ चाहिँ जुन एउटा पत्रकारिताको आचार संहिता हुन्छ जुन नम्स हुन्छ त्योभन्दा माथि गएर बोल्न कसले चाहिँ अथोरिटी दिएको दियो भारतको मिडियाहरूलाई सञ्चारकर्मीलाई भन्ने विषयमा चाहिँ म आज म आफ्नो मेरो ओपिनियनहरू राख्न आएकी छु र सबैभन्दा पहिला म तपाईँहरू सबैजनालाई चाहिँ आरामै हुनुहुन्छ होला सन्चय हुनुहुन्छ होला भनेर म सोध्न चाहन्छु एउटा विश्वास अनि एउटा आशा एउटा भरोसा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ आरामै हुनुहुन्छ नेपालमा धेरै कोरोना चाहिँ सङ्ख्याहरू वृद्धि भइरहेको छ भने आज मात्रै एउटा खुसीको कुरा एक्काइसजना चाहिँ सन्चो भएर घर फर्किसक्नु भएको छ होइन त्यसैले तपाईँहरू सेफ हुनुहोला राम्रोसँग बस्नुहोला भन्दै म अब आ, मेरो यो फेसबुक पेजबाट म सबैभन्दा मेरो पहिलो प्रश्न भारतीय सञ्चार माध्यममा कार्यरत सञ्चार दिनेछु म जानी नजानी हिन्दी पनि बोल्नेछु आज मैले कनी कनी भए पनि मैले हिन्दी बोल्नै पर्छ किनभने मेरो यो फेसबुक पेज हेरेर नेपालीहरूले मात्रै मलाई हेरिरहनु भएको छैन हाम्रो फेसबुक पेजलाई इन्डियनहरूले पनि हेर्नु भएको छ किनभने त्यहाँ मैले धेरै इन्डियनहरूको प्रतिक्रिया पनि अघिल्ला मैले गर्ने लाइभहरूमा मैले पढेको थिएँ होइन त्यसैले तपाईँहरूकै राष्ट्रियता तपाईँहरूकै राष्ट्र त्यो भाषा म चाहिँ प्रयोग गर्नेछु तर त्योभन्दा पहिला म चाहिँ नेपालीमा मेरो आफ्नै मेरो चाहिँ मातृभाषा भाषामा म बोल्नेछु मलाई सबैभन्दा ठुलो खेद को कुरा एकछिनपछि गर्नेछु तर गर्वको कुरा चाहिँ म गर्छु एउटा नेपाली भएको नाताले नेपालको छोरी भएको नाताले म प्राउड गर्छु कि म नेपाली हुँ म प्राउड गर्छु कि आज नेपाल सरकारले नेपालको एउटा छोराले हाम्रो गुमेको अतिक्रमणित अतिक्रमित गरिएको भूमिलाई चाहिँ हाम्रो नेपालको नक्सामा सार्वजनिक गर्नुभएको छ कैद गरिसक्नु भएको छ हामीले नयाँ नक्सा पाएका छौँ हाम्रो त्यो चुच्चे परेको नक्सा हामीले सजाउन पाउँदा हामीले आफ्ना फेसबुक वालहरूमा हाम्रो नयाँ नक्सा हो मात्रै भनेर पनि हामीले चाहिँ पोस्ट गर्न पाउँदा यो छाती साँच्चै भन्यो भने निकै नै गर्व महसुस गरेको छ एकदमै धेरै खुसी भएकी छु र म सँगसँगै सम्पूर्ण देश विदेशमा रहनुभएका नेपालीहरूले पनि यो, यो कुरामा धेरै नै प्राउड फिल गर्नुभएको छ र धेरैले भन्नु पनि भएको छ अब नक्सामा मात्रै होइन प्रधानमन्त्रीज्यू साँच्चीकै त तपाईँ चाहिँ एउटा असल सपुत हो भने तपाईँ चाहिँ असल चाहिँ एउटा राष्ट्र नायक हो भने चाहिँ तपाईँले त्यो सा, सार्वजनिक गरिएको नक्सामा जुन हाम्रो भूमि चाहिँ तपाईँले सार्वजनिक गर्नुभएको छ त्यसलाई तपाईँले चाहिँ फिर्ता पनि गर्नुपर्छ भनेर भन्नुभएको छ र हामी विश्वास गरौँ अनि हामी सधैँ एकताबद्ध भएर रहौँ हा। र हामीले आशा चाहिँ मार्न हुँदैन हामी किनकि वीर गोर्खाली हौँ हा। हामी बहादुरको नामले चिनिएका छौँ हामी कुनै खालका अत्याधुनिक सामानहरूले मेसिनहरूले हामीलाई हराउन सक्दैन हामीले त्यो जमिन डेफिनेटली पाउनेछौँ किनभने त्यसमा हाम्रो पसिना छ हाम्रो रगत छ हाम्रो पुर्खाले सिन्चिएको त्यो जमिन हो होइन र अर्को कुरा हामी नेपाली हौँ हामी पाकिस्तान होइन हामी पाकिस्तानी पनि होइनौँ हामी नेपाली हौँ हामी वीर गोर्खाली हौँ त्यसैले हामीलाई चलाउने झकझकाउने घिजिर घिजिर गर्ने यो काम चाहिँ भारत सरकारले नगरेको हुन्छ र भारत सरकार, सरकार मात्रै होइन यो सँगसँगै पछिल्लो समयमा भारतीय मिडियाहरूले जसरी गरेको छ भारतीय मिडियाहरूको म चाहिँ आज यो लाइभमा मैले चाहिँ मेरो आक्रोश म पोख्न चाहन्छु मैले बोलेको नेपाली लभ्ज नेपाली ल्याङ्ग्वेज उहाँहरूले नबुझ्न सक्नुहुन्छ इङ्ग्लिस मैले बोल्न थालेँ भने कहीँ कतै मिस्टेक भयो भने हाम्रो कमेन्टहरू पनि गरिन्छ त्यसैले म उहाँहरूकै राष्ट्रिय भाषा हिन्दीमा म उहाँहरूलाई प्रश्न गर्दैछु सबैभन्दा पहिला आप लोगों को किसने दिया कि हमारे नेपाल के बारे नेपालको बारेमा अपने मनगणित कहानी बनाके बोलते हो काम करते हो एबीपी चैनल में काम करते हो आप लोग जी टीवी में जी न्यूज में आप लोगों का जो है आप लोगों का एक वजूद आप लोग कहते हो कि हम हम, हम लोग तो भारतीय पत्रकार है जर्नलिस्ट है हम लोग तो कुछ भी कर सकते हैं हम तो बड़े देश के बड़े पत्रकार है यही है आपका पत्रकारिता यही सिखाते हो आप लोगों को एक छोटी सी टीआरपी के लिए आप लोग हमारे देश के स्वाधीनता के ऊपर कीचड़ उछालते हो आप लोग शर्म नहीं आती है कौन सी बड़ी बात करते हो आप लोग एबीपी चैनल से आज तक से आप लोग क्या क्या करते हो कभी आपने पूछा आप अपने आप, आप पे और अपने आप लोगों के गवर्नमेंट को कभी आपने पूछा मोदी को कभी आपने पूछा ऐसा क्यों करते हो आप लोग कि हर कोई देश हमारे लिए एक दुश्मनी बन रहे हैं जो भाईचारा के संबंध में था जो जिसको हम हम लोग ने एक मित्र राष्ट्र के नजर से हम लोग नेपाल को देखते थे आज उसी ने हमारे ऊपर इतना बड़ा चाहे इतना बड़ा कांड कर दिया कि उसने हमारे जमीन को उसने आज तक हमने हम, हम लोगों ने हमारा जमीन जो ह, हम लोग ने सोच के रखे थे वही जमीन को नेपाल ने अपने नक्शे में क्यों कैद किया मोदी जी क्या आप लोगों ने पूछा अंतर्वाता लिया उन उन, उन लोगों से आपका मंत्रियों से हमारे मंत्रियों पे हो आप लोग शर्म नहीं आती है सोलह साल से पत्रकारिता कर रही हूँ मैं भी मुझे भी पता है, पत्रकारिता का क्या है। आज नेपाल के जो कल की पैदा हुआ पत्रकार है उसने भी आप लोगों से बात करने के लिए अपना अपना दिल अपना छाती चौड़ा करके वो भी खड़ा हो सकता है कि क्या कर रहे हो आप लोग ऐसा पत्रकारिता होता है आप ही पत्रकार बनते हो आप ही न्याय बनते हो जज बनते हो आप लोग ही संपादक बनते हो आप लोग ही प्रधानमंत्री बनते हो अपने देश के आप लोग ही जनता बन देते हो ऐसा पत्रकारिता होता है पत्रकार और पत्रकारिता इसका मूल मर्म होते हैं इंडियन पत्रकार हम आपसे कह रहे हैं इसका मूल मंत्र होते हैं आवाज विहीन के आवाज बनो कि अपने आवाज अपने विचार वो भी बहुत गंदगी वाली विचार जो विचार पत्रकारिता के कोई नम्स में नहीं पड़ता है उसका उसको से मत फेंका करो तो अपने ही देश में फेंको हमारे देश में चढ़ चढ़ के हमारे देश के लिए बोल बोल के हमारे देश हमारे सीमा हमारे राष्ट्रीयता हमारे स्वाधीनता के लिए कुछ मत बोलो हम खबरदार करते हैं आपको सच में हम बता रहे हैं छिमे की बोलते हो हम लोगों को नेपाली में आपको कोई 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 शब्द आपको आता है फिर भी हमें देखो हम तो हिंदी में इस तरीके से मुझे तो लगता है आप समझते हो इतनी इतनी सी हिंदी तो आप समझते हो चैलेंज करते हो आप कहते हो हमें एक एक जर्नलिस्ट हो के एक जर्नलिस्ट होके आप कहते हो भारतीय इंडियन आर्मी का फोर्स और ने, नेपाल आर्मी का फोर्स कितने है आप कैलकुलेट करते हो आप हो रक्षा मंत्री मत भूलिएगा आप जर्नलिस्ट हो और आपका धर्म क्या है आपका कर्म क्या है अगर नहीं आता है गले फाड़ फाड़ के चिल्लाना गले फाड़ फाड़ के दुनिया को अपने दादागिरी दिखाना यही आपका फितरत है तो घर में जाके कीजिए मीडिया हाउस में नहीं बहुत सुन लिया बहुत कुछ हम लोगों ने सह लिया एक छिमे की होने के नाते से हम आपसे एक जितने भी तवर से आप हम लोगों को दबा रहे हो हम लोगों को हम हमारे ऊपर आप लोग जिस तरीके से प्रेजेंट हो रहे थे आज तक हमने हम सह सह कर हम दब दब कर क्योंकि हमारा मित्रता खत्म ना हो बर्बाद ना हो ना बिगड़े इसमें कुछ मेला ना जमे इसलिए हम लोगों ने सह लिया था लेकिन अब नहीं अब नहीं अब हमारे देश के ऊपर आप लोगों ने प्रश्न किया है हमारे प्रधानमंत्री के ऊपर आप लोगों ने प्रश्न किया है हमारे मंत्रिमंडल के ऊपर आप लोगों ने प्रश्न किया है हम आपको चेतावनी देते हैं इस प्रकार के अगर पत्रकारिता आप लोग करते हो ना मैं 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 काउंट करती हूँ आज तक एबीपी जी टीबी सॉरी जी न्यूज और मैंने अपने लैपटॉप में लिखा है अभी लैपटॉप मेरा चार्ज में है मैं फिर दोबारा जो वीडियो में आऊंगी तब मैं बताऊंगी जो बड़े बड़े इंडियन चैनल है मैं सबको कहती हूं अगर धावा बोलना है कुछ भी प्रश्न करना है अपना देश के मंत्रियों से करें हमारे देश के मंत्री के लिए एक लफ्ज भी ना निकाले वो अथॉरिटी आपको नहीं है वो अथॉरिटी आपको नहीं है पत्रकार हैं, पत्रकार की तरह ही काम कीजिएगा ठीक है और क्या कहा था आप लोगों ने मनीषा जी को मैं ये भी आप लोगों के हिंदी में ही कहना चाहती हूँ मनीषा जी को आप लोगों ने क्या कहा था खाती भारत के गाती चीन के रहती नेपाल में रहती इंडिया में आपका बाप का वो मनीषा जी का जो कलाकारिता है वो आपका बाप का है हाँ या या आपके माँ का पैदाइशी है वो कि आप लोगों के देश के गुणगान गाना पड़े भूल गए आप लोग आप लोगों के भी कितने कितने इंडियन अमेरिका में वो अभी भी है पी लेके बैठे हैं अगर किसी ने नहीं भी लिया है तो गए हैं अमेरिका तो गए हैं आए हैं हमारे नेपाल में भी है अमेरिका की बात ही छोड़ दो इस वर्ल्ड में जहां जहां देश है जहां जहां जिस जिस राज्य है वहां वहां आपका इंडियन है तो क्या वो सब लोग जहां जहाँ, जहाँ स्टे कर रहे हैं बैठ रहे हैं नेपाल में है फॉर एग्जाम्पल मान लीजिए नेपाल में है तो क्या वो लोग अपने भारत में कुछ भी हो जाए नेपाल में रहते हैं रेंट तिरते हैं यहाँ पे खाते हैं यहाँ पे पीते हैं क्या वो लोग नेपाल के गुणगान गाएंगे नहीं ना इतना तो अकल होना चाहिए इतना तो अकल होना चाहिए इंडियन बड़े बिग हाउस मीडिया में हम काम करते हैं कहने वालों ए साले पत्रकारों ये मत समझेगा आप लोगों ने जो बोला उसके आगे मेरा ये लफ्ज बहुत ही कम है फिर भी हम रेस्पेक्ट करके बात कर रहे हैं समझे फिर भी हम रेस्पेक्ट करके बात कर रहे हैं आप लोगों को अगर किसी ने भी ये वीडियो को देख रहे हैं किसी ने भी कोई भी इंडियन अगर मेरे इस, इस वीडियो को अभी देख रहे हैं तो फेमस कीजिए मुझे मेरा इस वीडियो को वायरल कर दीजिए और पहुंचा दीजिए उस चैनल तक जिसने मेरे देश नेपाल के ऊपर धावा बोल के अपने मन गणनते कहानी बना बना के टीआरपी बटोर बटोरने के लिए गले फाड़ फाड़ के बेफजूल की बात कर रहे हैं क्या हमारे देश के मूलधार में काम करने पत्रकार आप लोगों से कम है आपने आज सुबह नहीं देखा रवि लामी छाने का इंटरव्यू जानते तो है रवि लामी छाने को नहीं देखा उन्होंने किस तरीके से प्रेजेंट किया अपने आप को यह है पत्रकारिता का नम्स आप कहते हो हम इंडियन वाले हम हम इंडियन वाले पत्रकार हम जो भी करें हम अच्छे करेंगे इस तरीके से मत भूलिएगा हम पाकिस्तान नहीं है, हम पाकिस्तानी भी नहीं है यह हमारा देश नेपाल है और हम नेपाली हैं ठीक है थीके? सम्मान दो सम्मान लो मनीषा जी को आप लोग कहते थे हम आपको बता देंगे हम कौन है बताने वाले आपको आपको तो आज सुबह ही पैदा हुआ है जो इस वर्ल्ड में जि, जितने भी बच्चे वो वो बच्चे भी आप लोगों को कुछ कहने के लिए और उस बच्चे के लव सुनने के लिए भी आप लोग योग्य के नहीं है समझे इससे ज्यादा और क्या बोलू आपको हम एक कलाकार की कलाकारिता को इस कदर से नग्न करेंगे आप लोग छी जर्नलिज्म कहते हो इंडियन जर्नलिज्म और आप गर्व से कहते हो कि मैं इंडियन जर्नलिस्ट हूँ मैं इंडियन जर्नलिस्ट हूँ छी कलाकार मनीषा जी ने अपने कला बेचा है अपने कला जिस तरीके से आप लोग हमारे नेपाल में यहाँ आके जूते सिल-सिल के कबाड़ी बटूर बटूर के अपने क्षमता बेच के जीवी को पार्जन करते हो क्या वो कबाडी ने नेपाल के नागरिकता तो नहीं लिया है क्या वो कबाड़ी ने इंडिया की तारीफ करने वजह नेपाल की तारीफ करेगा इतनी भी अकल नहीं है आपसे मुझे अभी भी याद है एक साल पहले की बात है जब आपके इंडियन पायलट लड़ाकू विमान पायलट अभिनंदन पाकिस्तान में उतरा था पैरासूट के वजह से पाकिस्तान का जहाज ध्वस्त करके उसको तो पाकिस्तान ने बड़े खुले दिल से इंडिया वापस किया तभी आप लोगों ने किस तरीके से रिपोर्टिंग किया था ये हमने भी देखा था जनाब ये हमने भी आपका एक एक रिपोर्ट को हमने देखा था आज तक को एबीपी को हमने देखा था एक बार आप लोगों ने पाकिस्तानी वो इमरान खान के प्रधानमंत्री के आप लोगों ने तारीफ की नहीं की इतना घटिया तो आपका है पूरा विश्व ने उस वक्त उनका तारीफ किया पाकिस्तानी प्रधानमंत्री का आतंकवादी देश आप लोगों ने घोषित किया है ना उसी आतंकवादी देश के एक प्रधानमंत्री ने आपका आ, शोल्जर को सकुशल रिटर्न री, कर दिया था फिर भी आपने उसका गुनगान नहीं किया उसके बदले में आप लोगों ने कहा कि मोदी से डरकर प्रधानमंत्री ने पाकिस्तानी प्रधानमंत्री ने हमारे आ, जन, हमारे अभिनंदन को रिटर्न किया वापस किया इतना तो घटिया सोच है इसीलिए हम कह रहे हैं उस वक्त पाकिस्तान ने क्या कहा क्या नहीं कहा क्योंकि पाकिस्तानी मीडिया से हम दूर हैं बहुत दूर हैं उनके लफ्ज भी हमें समझ में नहीं आता और हम हम इतना जि, जितना भी हम हिंदी अभी बोल रहे हैं ये आप हमारे छिमे की हो इसीलिए हमने सीखा और हमने बोला मुझे नहीं पता उस वक्त पाकिस्तानी मीडिया ने आप लोगों के बारे में कैसा रिपोर्ट किया कैसा उन लोगों ने समाचार संप्रेषण किया लेकिन हम निप्लीज़ हैं हम निप्लीज़ है। हम सहन नहीं करते और हम उस जमाने की भी नहीं है हम इस जमाने के हैं नाम मैं भूल गई एक है जो एबीपी में है वो उनका नाम नहीं आया मैंने जस्ट क्लिप देखा है मैंने फुल एपिसोड नहीं देखा वहां पे एक लेडीज जर्नलिस्ट है उन्होंने कहा है बहुत ही रूडली बहुत ही वो क्या कहते हैं उसको संस्कृत में कहे तो तुच्छ ऐसा कुछ आप कह सकते हो नेपाल ने भारत को तेवर दिखाया क्या है इसका मतलब मतलब क्या है इसका हम्म नेपाल ने भारत को तेवर दिखाया आंख दिखा रही है नेपाल ने मतलब क्या है इसका समझते हो मतलब या यूं ही बोल देते हो हम्म पत्रकार होके ऐसा भाषा पत्रकार होके ऐसा भाषा आप लोग कहते हो तेवर दिखाते आंख दिखाते आपको समझ में नहीं आता आप लोगों को समझ में नहीं आता आचार संहिता आप लोगों ने पालन करना चाहिए आप लोगों को ऐसा आपको नहीं लगता कौन सी शब्द कैसा शब्द प्रयोग करना चाहिए इतना तो समझ में होना चाहिए कंफ्लिक्ट क्रिएट करना चाहते हो आप लोग पत्रकार का धर्म क्या है कुछ तो है ना दिमाग तो है ना या फिर यूं ही यूं ही मेकअप करते हो कोट शोट पहनते हो कैमरा के आगे जाते हो खरखराट अपना ब्लड शुगर ब्लड प्रेशर जो कुछ भी है बढ़ाते हो बस हो, हो गया पत्रकारिता ऐसा होता है हम लोग तो जब लिखना बैठते हैं ना दस बार हम लोग सोचते हैं सौ बार सोचते हैं पांच सौ बार सोचते हैं इस वर्ड का इसका मीनिंग क्या होता है बाद में तेवर दिखाता है आंख दिखाता है ऐसा लफ्ज प्रयोग करते हैं क्या पत्रकार साले, खबरदार जितना भी प्रश्न करना है जितना भी आक्रोश निकालना है अपने देश से निकालिए अपने देश का प्रधानमंत्री मोदी से निकालिए हमारे देश और हमारे देश का प्रधानमंत्री हमारे देश का कोई भी नेता के ऊपर एक भी लफ्ज मत बोलिएगा हम इतना कहना चाहते हैं धन्यवाद दिन्छु सबैजनालाई अहिले धेरैले हेरिरहनु भएको छ र यो आक्रोश मेरो आक्रोश मलाई जस्तो छ मलाई लाग्छ तपाईँहरूलाई पनि त्यस्तै छ कोरोनाको यत्रो कहरको बिचमा माथि एउटा अर्को चाहिँ कहर आइपुगेको छ भारतीय सञ्चार मा माध्यमहरूको एउटा आपत्तिजनक व्यवहार होइन हाम्रो नेपालको सीमा भौगोलिक हाम्रो चाहिँ अवस्था हाम्रो मन्त्रीहरू उहाँहरूको चाहिँ मन्त्रीहरूले गर्ने कुटनीतिक वार्ता त्यो सबै आफ्नो ठाउँमा छ तर मेरो अहिलेको टार्गेट भनेको मेरो अहिलेको टार्गेट भनेको केवल भारतीय मिडियाले प्रयोग गरेका शब्दहरू अनि मेरो देशमाथि धावा बोलेको कुराहरू उसलाई अथोरिटी छैन न मलाई अथोरिटी छ त्यसरी बोल्नलाई एउटा पत्रकारले त्यसरी कहिल्यै बोल्दैन एउटा पत्रकारले जहिले पनि ब्यालेन्स गरेर बोल्न चाहन्छ चा, कन्फ्लिक्ट द्वन्द्व भएको ठाउँमा एउटा पत्रकारले शान्ति दूतको काम गर्छ न कि उसले लडाइँ गराउँछ हिंसा फैलाउँछ त्यो गर्दैन पत्रकारले सामान्य एउटा कुरा भन्छु म तपाईँहरूलाई सामान्य सामान्य म तपाईँलाई एउटा कुरा भन्छु अहिले कोरोनाको यत्रो कहरको बेलामा कोरोनाको यत्रो महामारीको बेलामा कोरोना सङ्क्रमित शुद्धको हाम अहिले वर्ल्डमा हेर्नुहोस् कसैले पनि न नाम एक, ना ना के अरे न फेस एक्सपोज गरेछ न उसको बारेमा डिटेल पेस गराएको छ निको भएर गइसकेपछि उसलाई फेस गरिएको छ सरी फ्ल्यास गरिएको छ किन थाहा छ कोरोना सङ्क्रमित व्यक्तिको बारेमा यदि हामीले फ्ल्यास गर्ने हो भने त्यो देखेर सबै मान्छे सशङ्कित हुन्छन् टोलमा एक खालको हाहाकार मचिन्छ डरको वातावरण पैदा हुन्छ त्यो भएको भएर चाहिँ भनिँदैन यतिसम्मको सेन्सिटिभ हुनुपर्छ भनेपछि यो त राष्ट्रियताको कुरा हो मेरो देशको कुरा हो कसैलाई अथोरिटी छ कसैलाई अथोरिटी छ यस्तो यसरी बोल्नलाई मैले केवल यो भिडियोमा म फेरि पनि दोहोऱ्याउँछु मैले भारतीय न नेतालाई गाली गरेको छु न मैले कसैलाई गाली गरेको छु न मैले कसैलाई प्रश्न गर्छु मेरो प्रश्न म मेरो यो, मेरो आफ्नै बिरादरीको र त्यो बिरादरी, बिरादरी संसारको जुनसुकै पत्रकार किन नहोस् म एउटा पत्रकार भएको हुनाले पत्रकारिताको क्षेत्रमा आबद्ध भएका सबै चाहिँ हामी एक अर्काको बन्धु बान्धत्व हौ त्यसैले भारतीय संसारकर्मीसँग मेरो विनम्र अनुरोध छ कसैको राष्ट्रियतामाथि बोल्नलाई अधिकार छैन बोल्नुहुन्छ शालिन भएर बोल्नुहोस् अन्तर्वार्ता लिन सक्नुहुन्छ शालिन र सभ्य भएर लिनुहोस् जसरी आज रवि लामी छानाले लिए यो कुराहरू हामीले तपाईँलाई भन्नै पर्दैन तपाईँहरूलाई मात्रै आउँछ चिच्च बोल्न मेकअप गर्न तपाईँहरूलाई मात्रै आउँछ स्टुडियो तपाईँहरूको मात्रै छ क्यामरा तपाईँहरूको मात्रै छ क्यामराम्यान तपाईँहरूसँग मात्रै छ यो कुरालाई मैले यति नै राखेँ भारतीय मिडियाप्रति मेरो एकदमै म रुष्ट भएको छु मेरो आक्रोश छ मेरो खेद छ मेरो आपत्ति छ मेरो राष्ट्रियतामाथि औँला उठाउने काम प्रश्न गर्ने काम तथा नाम बोल्ने काम आफै आफै सबै थोक हुने काम चाहिँ नगर्नुहोस् पत्रकार हो पत्रकारको आचार संहिता पालन गर्नुहोस् नम्समा रहनुहोस् पत्रकारको धर्म निभाउनुहोस् त्यति मात्रै हो अब म जान चाहन्छु नेपालकै केही सांसदहरूप्रति जसले संसद भवनमा उभिएर बक्काइदा भने भारतलाई या चिनलाई सोधेर नेपालको नक्सा सार्वजनिक गरिनुपर्छ अथवा किन गरियो गरिएको भए त्यसरी चाहिँ गरिनुपर्छ म उहाँहरूलाई भन्न चाहन्छु तपाईँको छिमेकी तपाईँको गाउँ तपाईँको घर तपाईँको जग्गा जहाँ छ तपाईँले आफ्नो जग्गाको नक्सा निकाल्न तपाईँले आफ्नो छिमेकीलाई सोध्नुहुन्छ तपाईँले आफ्नो जग्गाको नक्सा निकालेर राख्नलाई तपाईँले आफ्नो छिमेकीलाई चाहिँ ल म मेरो जग्गाको नक्सा निकाल्दैछु है भनेर सोध्नुहुन्छ सोध्नुहुन्न नि होइन या फेरि तपाईँले मिचेर अर्काको छिमेकीको चाहिँ जग्गामा चाहिँ नक्सा बनाउनुहुन्छ बनाउनु हुन्न नि र यदि बनाउनुहुन्छ भने त्यसको प्रतिकार हुन्छ त्यति त ते सोचेर बोल्नुहोस् न रितागिरी तपाईँलाई त सांसद भन्न पनि मलाई लाज छ माननीय भन्न पनि मलाई लाज लागेको छ यस्तालाई त ता हामीले चुनेर पठाउँछौँ त्यस लगतै केही दिन अस्ति मात्रै हो एकजना पत्रकारसँग अन्तर्वार्ता गर्दा पनि उहाँले नेपालको चुच्चो नक्सा चुच्चो नक्सा यो थिएन यो थिएन यो यति मात्रै हामीले देख्दै दे आएको स्या अरे तपाईँले मात्रै होइन मैले पनि देख्दै दे आएको म तपाईँभन्दा कान्छो हुँ मैले पनि चुच्चे नक्सा नदेखेरै पढेर यहाँसम्म आइपुगेको छु तर आज आएर मैले जब चुच्चे नक्सा देखेँ ममा प्राउड हुन्छ भनेपछि त तपाईँको त मभन्दा सिनियर मान्छे हो तपाईँमा पनि प्राउड हुनुपर्ने ओहो हाम्रो नक्सा त यस्तो पो रहेछ अहिले सञ्चार माध्यममा एक रुपियाँ हाम्रो ढिक्कामा एक रुपियाँमा नेपालको नक्सा जुन तरिकाले आज नयाँ नक्सा सार्वजनिक भएको छ सा, त्यस्तै नयाँ नक्सा चाहिँ एक रुपियाँको त्यो ढकमा चाहिँ मैले देखेँ रहेछ त स्टडी गर्न सक्नु भएन सांसद जस्तो मान्छे भएर संसद भवनमा गएर तपाईँ हिन्दी भाषामा चाहिँ बोल्दै राष्ट्रपतिको चाहिँ क्षमतामा प्रश्न गर्ने तपाईँलाई अथवा अथोरिटी कसले दियो सरिता गिरी लकडाउन हुन्थेन भने बुम र क्यामराम्यान बोकेर म तपाईँको तपाईँसँग जान्थेँ म प्रश्न गर्न त्यसपछि म देखाउँथेँ तपाईँलाई संसद भवनमा उभिएर कस्तो प्रश्न चाहिँ आफ्नै चाहिँ प्रधानमन्त्रीलाई आफ्नै देशको राष्ट्रपतिलाई गर्नुपर्छ भन्ने कुरा तपाईँलाई अलिकति पनि अलिकति पनि तपाईँलाई शरम लागेन मैले के बोलेँ भन्ने कुरामा नेपाली कङ्ग्रेसकै नेपाली कङ्ग्रेसकै केही नेताहरू के छन् जसले र बाबुराम भट्टराईलाई पनि म भन्न चाहन्छु बाबुराम भट्टराईजी उहाँ धेरै आदरणीय व्यक्ति हो धेरै बुद्धिजीवी व्यक्तित्व हो नेपालले बाबुराम भट्टराई मात्रै होइन बाबुराम भट्टराई जस्तै चाहिँ मेन्टालिटी गरेका एकाधिक केही व्यक्तिहरू भनेका छन् नेपालले भारतलाई जिस्काउने काम गर्यो कसरी जिस्काउने काम गर्यो नेपालले भारतलाई जिस्काउने काम कसरी गर्यो तपाईँ यति धेरै एकचोटि प्रधानमन्त्री भइसकेको मान्छे यति धेरै पढ्ने मान्छे दुइटा हातले लेख्ने मान्छे दिमाग त्यस्तो तीक्ष्ण भएको मान्छेले नेपालले कि भारतको जमिनलाई आफ्नो नक्सामा आफ्नो म्यापमा कैद हो र भारतलाई जिस्काएको हामीसँग त यथेष्ट प्रमाण छ हाम्रो त्यो लिपि लिपुलेक लिम्पियाधुरा र कालापानी हाम्रै हो भनेर भन्नका लागि हामीसँग यत्रो प्रमाण छ तपाईँ जतिको मान्छेले देशको प्रधानमन्त्रीलाई देशको नेपाली जनतालाई चाहिँ सपोर्ट गर्नुको साटो तपाईँले जिस्कायो भारतलाई भन्ने कुन आधारमा जिस्कायो भन्ने मैले भारतीय एक दुईजना विद्वानहरूले पनि लेखेको देखेको थिएँ मैले ठ्याक्कै नाम बिर्सेँ मैं नाम बिर सिंह अले वहां लेद्वान व्यक्ति वहां भारत के सुरक्षा के लिए नेपाल ने अपना बेटे को अपने सैनिकों को अपने नौजवानों को भारतीय सेना में भर्ती होने के लिए इजाजत दी है नमक हरामों और आज तुम उसी नेपाल पे इतना इतना तुम दबाव डाल रहे हो तुम्हें शर्म नहीं आना चाहिए यस्तै केही चाहिँ इन्टेन्सनमा उहाँले लेख्नु भएको छ यस्तै ल्याङ्ग्वेजहरू केही छ जस्ट मैले तयारी गरेको थिएँ तर मेरो ल्यापटप उता चार्जमा छ चा, यो मोबाइलमा छ अब यसलाई मैले अफ गरेर गरेँ भने तपाईँहरूसँग लाइभ मेरो अफ हुन्छ द्याट वाइ आई क्यान रिड द्याट टोटली एक्ज्याक्टली बट आई क्यान टेल यु यस्तै यस्तै के के चाहिँ थियो छन् भारतमा पनि नेपालको राम्रो चाहने नेपाललाई चाहिँ नेपालसँग मित्रवत व्यवहार गरेर गर बस्न रुचाउनेहरू भारतमा पनि छन् सबै भारतीयहरू गलत छैनन् अहिले मैले न भारतीयहरूको कुरा गर्न मलाई इच्छुक छ न मलाई चाहिँ भारतका चाहिँ सरकारको बारेमा म बोलौँला त्यो विषयहरूमा पनि म नितान्त अहिले भारतीय मिडियाहरूसँग मेरो रोस्ट मेरो यो आक्रोशलाई मैले पोखिरहेको छु बुझ्दै हुनुहुन्छ लकडाउन भएर मात्रै हो दर्शकवृन्द यदि लकडाउन हुन्थेन देशमा कोरोनाको कहर हुन्थेन र यो स्थिति यदि आउँथ्यो भने मैले मेरो स्टुडियोबाट देखाउँथे मैले मेरो स्टुडियोबाट देखाउँथेँ भारतीय मिडियाहरूलाई हाम्रो स्वाधीनता हाम्रो अखण्डता हाम्रो राष्ट्रियतामाथि बोल्नको बोल्ने ती ती भारतीय पत्रकारका जिब्रोहरूलाई कसरी रोक्नुपर्छ भन्ने कुरा हामी जस्तो नेपाली चेली ने ने हामी जस्तो नेपाली ने पत्रकारहरूलाई पनि आउँछ राम्रोसँग हामीमा त्यो दम्ब पनि छ बढी हुने होइन नेपाली बुझ्ने इन्डियनहरूले यो कुरा बुझाइदिए हुन्छ अब म यहाँभन्दा धेरै हिन्दीमा बोल्न चाहँदैन किनभने हिन्दी मेरो भाषै होइन तपाईँहरूलाई बुझाउनको लागि मात्रै मैले हिन्दी बो बोलिदिएको थिएँ यति भन्दै मनिषा कोइराला म एकदमै सल्युट गर्छु देशका प्रधानमन्त्री म उहाँलाई नमन गर्छु रवि लामिन छाने दाई उहाँलाई एकदमै रेस्पेक्ट गर्छु जे जे, जे जति गरिनु भएको छ ऋषिधमाला दाई जानी नजानी हिन्दीमै भए पनि उहाँले अन्तर्वार्ता लिनुभएको छ भाषा भनेको बुझ्ने र बुझाउने हो जरुरी छैन अर्काको देशको भाषा तपाईँ जस्ताको तस्तै बोल्नुहोस् भन्ने ऋषि ऋषिदाईको आजको इन्टरभ्यूलाई चाहिँ धेरैले चाहिँ नजानी नजानी किन बोल्ने यतिको लेभलको चाहिँ पत्रकारले इङ्ग्लिसमै बोलेको भए पनि हुन्थ्यो अथवा नेपालीमै बोलेको भए पनि हुन्थ्यो हो। त्यस्तो होइन तपाईँ नेपाली हो रवि ऋषिदाई पनि ने नेपाली हो उहाँको प्रयासलाई उहाँको मेहनतलाई कदर गरिदिउँ हामी सबैले र गर्नुपर्छ हामीले आफ्नो मेरै हिन्दी पनि ठिक छैन हामीले आफ्नो ल्याङ्ग्वेज पुर्याउने हो पुर्याउने ठाउँसम्म भोलि चाइनासँग हाम्रो सम्बन्ध राम्रो भयो भने हामी हुबौ चाइना बोल्न चाइनिज बोल्न सक्दैनौँ तर काम चलाउ चाहिँ हामी गर्न सक्छौँ नि त्यो कुरालाई पनि हामीले रेस्पेक्ट गर्नुपर्छ त्यसैले म नमन गर्छु सम्पूर्ण नेपाली जनलाई जब जब हामी राष्ट्रियताको विषयमा खडा हुन्छौँ जब जब हाम्रो सीमाको विषयमा हामीलाई चाहिँ चोट लाग्छ तब तब हामी एक भएको हुँदाखेरि म एकदम प्राउड फिल गर्छु होइन वास्तवमा एउटा स्वदेश गीत छ नारायण गोपालले गाउनुभएको नेपाली हामी रहौँला कहाँ नेपालै नरहे भन्ने यो मेबी नारायण गोपाल नै हुनसक्छ यदि छैन होइन भने मलाई क्षमा गर्नु होला मलाई जहाँसम्म त्यस्तो लाग्छ र यस्ता गीतहरू यस्ता कालजयी गीतहरूले चाहिँ हामीमा ऊर्जा दिन्छ हामीमा एनर्जी दिन्छ र कुनै पनि हालतले हामी चाहिँ डगमगाउनु हुँदैन र भारतीय मिडियाहरूको विशेष गरी यो प्रकारको चाहिँ गर्न हुँदैन तपाईँहरूले आफ्नो फेसबुक स्टेटसहरूमा यत्रो कोरोनाको कहरमा पनि भारतीय मिडियाहरूको विरोध गर्नुहोस् लेख्नुहोस् तपाईँहरूको विरोधले नै उनीहरूलाई हल्लाउन सक्छ उनीहरूलाई चाहिँ रियलाइज गराउन सक्छ अहिले अन्तर्राष्ट्रिय लेभलमा भारतीय मिडिया औकात औकात भनेपछि उनीहरू चाहिँ बुझ्छन् अलिअलि भए पनि भारतीय मिडियाको औकात देखिएको छ हाम्रो सीमा मिचेका छन् हाम्रो सीमा अतिक्रमण गरेका छन् र पनि हाम्रो हाम्रो नेपालको मूलधारमा काम गर्ने पत्रकारहरूले चुइक्क भारतीय मान्छेहरूलाई केही भनेका छैनन् जसले भनेका छन् तिनीहरूले निकै सभ्य र शालिन भाषामा भनेका छन् भनेपछि हाम्रो कहाँ यत्रो हाइट भारत कहाँ यहाँ छ हेर्नुहोस् त यहाँ छ भारतीय मिडिया यहाँ छ हामी यहाँ छौँ यहाँ विश्वले त हेर्छ नि त विश्वले त हेर्छ नि त होइन विश्वले त बुझ्छ नि त मैले अहिले नेपालीमै बोलेको कुरा पनि इङ्लिसमा ट्रान्सलेट गरी गरी भए पनि त सुन्छ नि त मान्छेहरूले मलाई इङ्लिस आउँदैन मलाई इङ्लिस आउँछ मलाई हिन्दी आउँदैन मलाई हिन्दी आउँछ द्याट्स नट म्याटर द्याट्स नट मिन मिन इज द्याट आई एम नेप्लिज एन्ड आई हेभ टु युज माई नेप्लिज ल्याङ्ग्वेज ज जसलाई बुझ्न मन लाग्छ ज जसलाई चाहिँ जान्न मन लाग्छ ट्रान्सलेट गरेर पढ्ने बुझ्ने सुनाउने सुन्ने सबै त्यो माध्यम छ त्यसैले ऋषि दाईलाई पनि धेरै धेरै धन्यवाद दिन्छु र म विशेष गरी मिनेन्द्र रिजाल जो चाहिँ नेपाली कङ्ग्रेसका नेता हुनुहुन्छ उहाँले चा। चाहिँ यति राम्रोसँग यस्तो मिठो अभिव्यक्ति दिनुभएको छ त्यो तपाईँहरूले पनि सुन्नुभयो होला मेरो संसद भवनमा म प्रतिपक्षको हिसाबले बसुला त्यो त्यहाँको कुर्चीमा तर राष्ट्रियताको विषयमा म मेरो प्रधानमन्त्रीसँग छु तैँले मलाई नसिका भनेर जुन त तरिकाले हिजोको बिहान उहाँले चाहिँ पत्रकार इन्डियन पत्रकारलाई चाहिँ ठाडो जवाफ दिनुभयो म एकदमै सेल्युट गर्छु उहाँलाई र उहाँ जस्ता सपुतहरू हाम्रो नेपालमा छन् हामी छौँ हामी सबैजना छौँ एकले अर्काको चाहिँ आलोचना होइन नेपालमै पनि कतिले प्रधानमन्त्रीलाई चाहिँ आलोचित गरिरहनु भएको छ होइन जस्तो बाबुराम भट्टराईदेखि लिएर वरिष्ठ नेपालकै केही पत्रकारहरूले पनि यो विवादित विषयमा नक्सा ननिकालेको भए हुन्थ्यो या या ब्ला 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 के के भन्नुभएको छ त्यस्तो गर्नुको साटो बरु आवाज बनाऊ हामी अगाडि बढौँ त्यति भन्दै खबरदार भारतीय मिडिया खबरदार मेरो देशमाथि मेरो देशको मन्त्रीहरूमाथि मेरो देशको प्रधानमन्त्रीमाथि प्रश्न नगर गर्छौ आफ्नो देशको सँग गर र पत्रकारिताको नम्समा रहेर पत्रकारिता गर गुड नाइट जय नेपाल